हेलो एन्ड वेलकम टु अल द जबरजस्तीका इन्भेस्टर्स। आज हामी 2016 दुई हजार उन्नाइससम्मको नेप्सेको बियर मार्केटको बारेमा कुरा गर्छौँ। 2012 298 लो बनाएर बढ्न सुरु गरेको नेप्से 2016सम्ममा 1888 बिन्दुसम्म पुग्यो, जुन आफ्नो 2012 लोभन्दा 1590 पोइन्टले माथि हो। नेप्सेलाई आफ्नो 1888 हाई बनाउन 2012बाट 55 महिनाको समय लाग्यो। 2016मा 1888 पुगेको नेप्सेमा सानो सानो अङ्कको बढोत्तरी देखिए पनि स्थिर रूपमा नेप्से बढ्न सकेन। 2073 साल श्रावणमा 1888 हाई लगाएर घट्न सुरु गरेको नेप्से 42 महिनापछि मात्र समय दियो। त्यस बेलाको घटाइलाई भूकम्प र नाकाबन्दीको असर हो भन्नेहरू पनि प्रशस्त भेटिन्छन् भने नेप्सेले आफ्नो 42 महिने साइकल पुरा गरेकोले घटेको भन्ने बनाई तर्कमानहरूको छ। 2016 दुई हजार उन्नाइससम्म नेप्से खस्ता नेप्से इन्डेक्सले 40% करेक्सन दियो, जसको लागि नेप्सेले 42 महिनाको समय लिएको पाइन्छ। 42 महिनादेखि निरन्तर खसिरहेको नेप्से 2019 डिसेम्बरमा 1102 बिन्दुमा आएर सम्हालियो। 1102 बिन्दुबाट सम्हालिएको बजार 3 महिनामै आफ्नो लोबाट 50% बढेको पाइन्छ। 1888 नेप्से खस्ता ब्याङ्किङ सेक्टर पनि 48% घटेको पाइन्छ। यस बेला नबिल ब्याङ्कको सेयर प्राइस 2400 माथि थियो। 45% बोनस बाँडिसकेपछि नबिल ब्याङ्कको मूल्य 1530 आयो, जुन 2019सम्ममा 770 रुपियाँसम्म पुगेको हामीले देख्न सक्छौँ। यस बेला हाइड्रो पावर सेक्टर भने आफ्नो हाईबाट 69% घटेको पाइन्छ। फाइनान्स सेक्टर भने त्यस बेला आफ्नो हाईबाट 40% घटेको हामीले देख्न सक्छौँ। 1888 बिन्दुबाट घटेको नेप्से 7 महिनापछि मात्रै 43% बढेको थियो। घटेको 7 महिनापछि 43% बढे पनि नेप्सेले आफ्नो बढाइलाई निरन्तरता दिन सकेन, जसकारण नेप्सेका लगानीकर्ताले 1102 इन्डेक्स देख्नु पर्यो। टेक्निकल एनालाइसिसको आधारमा बजारलाई हेर्दा 1888 हाईबाट 7 महिनाको लो अर्थात् 1218 करेक्टिभ वेब ए मान्न सकिन्छ भने 7 महिनापछिको 43% बढाइलाई वेब बी र 1102 बिन्दुलाई वेब सी मान्न सकिन्छ, जसमा ए इक्वल्स टु सी को रिलेसन पर्सेन्टेजको आधारमा बराबर हुन आउँछ। जोखिम छ भनेर त उहाँले पहिल्यै बुझ्नु पर्यो, पहिल्यै बुझ्नु पर्यो, बुझ्नु पर्यो। 3500 पुग्छ भन्ने उहाँहरू नै हो त। 3500 होइन, 6000 पनि पुग्छ। स्वाभाविक हो, किन होइन? 15% खस्न नपाउने, त्यसो भए 180% किन बढेको हो?